नेपाली कङ्ग्रेस जस्तो र राप्रपा राजेन्द्र लिङ्गदेन आखिर प्रजातन्त्र राजेन्द्र लिङ्गदेनलाई पनि चाहियो होला नि। उहाँहरू पनि अहिलेसम्म चाहिँ प्रतिक्रिया शून्य हुनु भनेको र नेपालको प्रजातन्त्रको लागि जहिले तहिले रखवाली गर्छु भन्ने कथित नागरिक समाज पनि अहिलेसम्म प्रतिक्रिया शून्य हुनु भनेको चाहिँ बडो नेपालको अहिले जुन प्रजातान्त्रिक वातावरणको यसमा बुलन्द आवाज उठाउनु पर्थ्यो कांग्रेस राप्रपा लगायत नागरिक समाजले भन्ने यहाँको यो विषयमा यहाँको गम्भीर आपत्ति हो। मेरो त व्यक्तिगत रूपमा गम्भीर आपत्ति छ। म नागरिक समाज, म त फुटकर मान्छे है, फुटकर मान्छे भए पनि मलाई प्रजातन्त्र त चाहियो। मसित कुनै संगठन छैन, नागरिक समाज जस्तो लुज फोरम पनि छैन। तर तपाईकै सञ्चार माध्यमबाट यसप्रति मेरो घनघोर आपत्ति छ भने बहुलवाद नमान्ने एक आइडेन्टिटीको कुरा गर्ने योभन्दा ठुलो कन्ट्राडिक्सन केही हुन्छ? आइडेन्टिटीको कुरा गर्छ त मान्छे। अब यस्ता फरेब छन्, अब यस्ता फरेबहरूलाई पत्याएर मान्छेले नेता बनाइदिएका छन्। अब के गर्न सक्छु म, हैन? र यी दुईटा कुरामा चाहिँ मेरो गम्भीर आपत्ति हो र यसमा नेपाली कङ्ग्रेस प्रतिक्रिया शून्य भएर बस्न पाउँदैन। यहाँको खबरदारी प्रजातन्त्रका लागि सङ्घर्ष गरेको, प्रजातन्त्र मुलुकका लागि अपरिहार्य छ ठान्ने एउटा फुटकर स्वतन्त्र नागरिकको आवाज हो। फुत्त निक्लिएको लिडरसिपबाट पनि देशहरू दुर्घटनामा भएको छ है। तपाईले जर्जियामा जिवियात गाम्सा कोर्दियाको पालादेखि तपाईँ भनौँ न, मैले चेतना सम्हालेदेखि के इतिहास भन्दा मैले भोगेकै कुराहरू मात्रै भन्छु, इतिहासका क्लासिकल कुरा भन्दा जर्जियादेखि लिएर अहिले पछिल्लो अध्यायमा एउटा चाहिँ हास्य कलाकारलाई पपुलिजमको आधारमा युक्रेनमा स्थापित गरियो। त्यस्तै गरेर नयाँ फुत्त कोही युनिभर्सिटीबाट निक्लेका नेताहरू, कसैले कहाँबाट निक्लेका नेताहरूले मुलुकलाई त्यो बोरिस एल्सिनदेखि नै भन्नु त, बरु अलिअलि क्यारियर पोलिटिसियन थिए बोरिस एल्सिन त। त्यहाँदेखिकै स्थिति हेर्नु भने फुत्त निक्लिएको नेताले पनि अनुभव बिना सडकीय पपुलिजमको आधारमा आएका नेताले पनि धेरै ठाउँ देशलाई दुर्घटना पारेको अवस्था छ। त्यसकारण लामो समयको पोलिटिकल क्यारियर र पोलिटिकल अनुभवले देशलाई दुर्घटनामा चाहिँ पारिहाल्दैन, अलिकति एउटा भरोसायोग्य वातावरण निर्माण गर्छ। तुरुन्त पपुलर कुरा केही नगर्ला तर देशलाई दुर्घटना पनि पाउँदैन। बुझेर बुझ चाहेका मान्छे पनि प्रधानमन्त्रीले त्यहाँ भनिदिनु भएको भए त सुन्न सुगन्ध हुन्थ्यो। नभए र त्यो पर्दाखेरि केही शीर्षस्थ नेतृत्वमा रहेका मान्छेहरूले त्यो एमसीसीको बारेमा गरेका टिप्पणीहरूबाट म आफै लज्जित पनि भएको छु। उहाँहरू कति अनभिज्ञ हुनुहुन्छ भनेर लज्जाबोध छ यहाँलाई। मलाई उहाँहरूको ज्ञानको स्तर देखेर एमालेमा बसिरहेर सूर्य चिन्हबाट चुनाव लड्न नै उहाँलाई महाभारत भइसकेको अवस्था छ भीमरावजीको। त्यसकारण अब उहाँले एमालेको मूल प्रवाहलाई नेतृत्व गर्नुहुन्न। केपी ओलीले के भन्नुहुन्छ भन्ने महत्त्वपूर्ण कुरा हो। केपी ओली एमसीसी पास गराउने अब उहाँ लाइनमा हो। यो सत्ताको कङ्ग्लोमरेटले गरेन भने म छु, सँगै बसेर गरौँ भनेर त अस्ति सार्वजनिक रूपमै आयो त त्यसैलाई पत्याउनु पर्यो नि त मैले पनि, होइन? प्रचण्डजी हुनुहुन्छ, प्रचण्डजीसँग देव गुरुङ हुनुहुन्छ। अब एकातिर माधव नेपालजी हुनुहुन्छ, माधव नेपालजीले साध्यबहादुर भण्डारीजीहरूलाई चाहिँ भर्खरै गराउनु भएको छ। यो विलोम अवस्था जसलाई इन्डियाको आई पनि मन पर्दैन, युएसए को यु पनि मन पर्दैन, हुन सक्थ्यो भने यी दुईटा अल्फाबेटलाई खाएर 24 वटाको मात्रै अङ्ग्रेजी वर्णमाला बन्नुपर्छ भन्ने हदसम्मको आग्रह राख्ने व्यक्तिहरूलाई आफ्नो सत्ताको कङ्ग्लोमरेट भित्र राखेर उहाँले यो मुद्दालाई कसरी सम्बोधन गर्न सक्नुहुन्छ? सबभन्दा ठुलो चुनौती यहाँनिर छ उहाँलाई, है? यो चुनौती तपाईँले लेख्नु भएको छ। तपाईँ र मैले लेखा त होइन नि संविधान, उहाँहरूले लेख्या हो। त्यतिखेर के अनि पार्लियामेन्टमा गयो भनेर उहाँ लेख्नेहरूले किन आपत्ति जनाएको? अहिले यो कुरामा प्रधानमन्त्रीजीले जुन स्ट्यान्ड लिएर अहिले प्रकार वास्तवमा आफ्ना सत्ता साझेदारहरूलाई जसरी उहाँले चाहिँ त डिक्टेट गर्ने अथवा सबैले बुझ्ने भाषामा पेल्न पनि पर्थ्यो। किनभने यो यसरी तपाईँहरू चाहिँ कमिटमेन्ट भन्दा बाहिर जान सक्नुहुन्न भनेर माधव नेपालजी र प्रचण्डजीलाई भन्न सक्नु पर्छ। उहाँले भित्र भन्नुभयो भने मलाई थाहा छैन, तर सार्वजनिक रूपमा त भनेको मैले प्राप्त गरेको छैन। त्यसकारण उहाँलाई यो गम्भीर समस्या एउटा त छँदैछ। अब दक्षिण व्यवस्थापनको पनि त्यतिकै समस्या छ। आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, आजको सन्दर्भमा आज हामी राजनीतिक विश्लेषक तथा विदेश मामिलाका जानकार अरुण कुमार सुवेदीलाई
अतिथिको रूपमा स्टुडियो निम्त्याएका छौँ। आज हामी विशेषतः भर्खरै मात्रै नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली कङ्ग्रेस र माओवादीले महाधिवेशन सम्पन्न गरेका छन्। महाधिवेशन सम्पन्न गर्दै गर्दा ती पार्टीहरूमा देखिएको उत्साह र पार्टीको नेतृत्व र पदाधिकारीदेखि लिएर आएका नयाँ अनुहार कस्ता छन्, यिनीहरूले मुलुकलाई सही दिशामा डोर्याउन मद्दत गर्लान् वा विगतमा जस्तै अलमलको राजनीतिमै रमाउलान्। आज हामी मूलतः यो विषयमा छलफल गर्नेछौँ, लगायत चर्चा र प्रसङ्ग उठिराख्ने विषय एमसिसी अहिले फेरि चर्चाको विषय बनिरहेको छ। यो के हो र के साँच्चै कङ्ग्रेस एमसिसी पास गर्नै पर्ने बाध्यात्मक अवस्थामा हो, यो प्रश्न पनि सोध्नेछौँ। लगायत देशको अन्तर्राष्ट्रिय सम्बन्धका कुरा, दलका अन्तर्राष्ट्रिय सम्बन्ध र सुधारका कुरा लगायतका समसामयिक विषय र प्रसङ्ग पनि उठान गर्नेछौँ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई माउन्टेन टेलिभिजनमा। हस्, धन्यवाद सुदर्शनजी। भर्खरै मात्रै ठुला दलहरूले महाधिवेशन सम्पन्न गरे। ठुला सानाले, ठुला साना पनि भनौँ, एउटा राप्रपा सानो पनि। ठुला दल भनिएकाहरू सबैका नेतृत्व अनुहार उही नै रहे, यद्यपि तल्लो तहमा भने केही नयाँ अनुहार र जोसिलो अनुहार पनि देखियो भनेर विश्लेषण गर्न थालियो। अब मैले यहाँलाई समग्रमा सोधेँ, यी चारवटै राजनीतिक दलको महाधिवेशनको समीक्षा गर्नु पर्यो भने यहाँले कसरी गर्नुभयो यो विगत 1 महिनादेखि यताको बिचको समयलाई? यसलाई अब दस्तावेजीय हिसाबले चाहिँ समीक्षा गर्ने किसिमले दस्तावेजहरू आएका चाहिँ माओवादीमा मात्रै हो। अरूका महाधिवेशनहरू चाहिँ लगभग यो निर्वाचन महाधिवेशनहरू भए, कर्मकाण्डी भन्छ नि, कर्मकाण्डी नै पनि नभनौँ, निर्वाचन महाधिवेशन भए। एक किसिमको संवैधानिक बाध्यताका बीच पनि उनीहरूलाई जरुरी नै थियो र अरूको समीक्षा गर्दाखेरि चाहिँ दस्तावेजको कुरा गर्दा भन्दा पनि त्यहाँ नेतृत्व चयनको तौर तरिका र नेतृत्वमा आएका व्यक्तिहरू र उनीहरूले चाहिँ जसरी सार्वजनिक रूपमा आफ्ना विचार सम्प्रेषण गरिरहेका छन् त्यसका आधारमा मात्रै अरूहरूको चाहिँ महाधिवेशनको बारेमा टिप्पणी गर्न सकियो। राजनीतिक दस्तावेजको रूपमा चाहिँ प्रचण्डजीकै भनौँ माओवादीको महाधिवेशनमै बढी चाहिँ टिप्पणी गर्न सक्ने अवस्था रह्यो चारवटामा। अब कहाँबाट सुरु गरौँ तपाईँ भन्नुहोस्? एमालेबाटै सुरु गरौँ। हजुर, एमालेको चाहिँ अब पार्टी चोइटिएपछि अथवा फुटेपछि को यो महाधिवेशन थियो। अब उहाँहरूको मैले नबुझेको कुरा चाहिँ यो महाधिवेशनमा त्यत्रो प्रकारको मानिसहरूलाई आउनेलाई पनि सकस भयो, अरूलाई पनि सकस भयो। त्यो जनप्रदर्शनको औचित्यता चाहिँ मैले नबुझेको हो एमालेको। अब एमालेमा एकल नेतृत्व स्थापित भयो। अब यसले चाहिँ कस्तो स्थिति निर्माण गर्यो एमालेमा भन्नुहुन्छ भने ओलीजीका निर्देशन, भाषण र उहाँकै वक्तव्यहरू सबै नै अब एमालेको लगभग दस्तावेजीय नीति हुने अवस्था निर्माण भयो र एकल नेतृत्व जो बहुनेतृत्वमा चलेको एमाले अहिले चाहिँ एकल नेतृत्वमा आइपुग्यो। एमालेको चाहिँ त्यो परिस्थिति देखियो। र दोस्रो अब उहाँको केही सङ्केतहरू छन्। उहाँको अब नेपाल जस्तो भू रणनीतिक महत्त्वको देशमा विदेश सम्बन्धलाई पनि लिएर र हाम्रो राष्ट्रिय स्वार्थका लागि प्राथमिकताको विदेश सम्बन्ध के हुनुपर्छ भन्ने कुरालाई पनि विगत 1-1.5 वर्षमा ओलीजीमा जुन प्रकारका परिवर्तन भनौँ अथवा उत्परिवर्तनहरू आए ती पनि अहिले पार्टी फुट र फुट पछाडिको महाधिवेशनका अभिन्न पाटाहरू चाहिँ हुन् एक किसिमले। अब दोस्रो
त्यस पछाडि राप्रपाको कुरा गरौँ। राप्रपामा जुन आफैले बोकेका एजेन्डाहरूलाई विगतमा जसरी विसर्जनको अध्यायतिर कमल थापाजीले लिएर जानुभयो र यति लामो नेतृत्व गर्दाखेरि नेपालको राजनीतिलाई एकदमै चाहिएको चाहिँ एउटा कन्जर्भेटिभ शक्ति एउटा राजनीतिक शक्ति। त्यो कन्जर्भेटिभ शक्तिको नेतृत्व उहाँले मा बसेर कन्जर्भेटिभ शक्ति बनाउँछु भनेर पनि कन्जर्भेटिभ शक्ति स्थापित गर्न सक्नु भएन है। र उहाँको एक किसिमले के कस्तो स्थिति भने दृष्टिकोण भन्दा पनि उहाँको खानदानीय नेतृत्व एउटा गिमिकको नेतृत्व जस्तो उहाँमा निर्माण भयो। अब अहिले अनटेस्टेड व्यक्ति र पञ्च नभएको व्यक्ति राप्रपाको अध्यक्ष हुनुहुन्छ र राप्रपालाई विगतमा एकदमै एक विपरीत स्थितिमा लिएर जानुभयो कमल थापाजीले। एउटा 19 सालको महेन्द्रलाई पनि आदर्श मान्ने पञ्चायतलाई कहिले पनि उहाँले कन्डेम गर्नु भएन। वास्तवमा एउटा राज संस्थामा सार्वभौम सत्ता केन्द्रित हुनु त्यतिखेर भयङ्कर गल्ती थियो, हामी त्यस्तो होइन भनेर ती कुरालाई कन्डेम पनि गर्नु भएन। अब यो संविधान निर्माण प्रक्रियामा उहाँ सहभागी भएर अपोजिसन भएर यसलाई वैधानिकता पनि प्रदान गर्नुभयो। यो संविधानको आलोचना गर्नुभयो पहिली, पछि गएर एकदम गरेर त्यसैमा यो सर्वोत्तम संविधान भनेर सत्तामा पुग्नुभयो। उहाँमा जुन प्रकारको सत्ताको लागि जस्तो पनि प्रकारको सम्झौता गर्ने उहाँको व्यक्तित्वमा जुन ग्रहण गर्यो त्यसले उहाँले बोक्नुभएका कन्जर्भेटिभ आइडियल्सहरूलाई एकदमै डिफ्युज गर्यो। त्यसबिचमा अब राजेन्द्र लिङ्गदेनजीको इन्ट्री भयो। उहाँबाट खास नेपालको कन्जर्भेटिभ जनमतको कित्ताले ठुलो आशा गरेको छ। र फेरि यसको अर्को पनि पक्ष छ, नेपालमा पहिचानको मुद्दा कन्जर्भेटिभ मुद्दा हो। त्यो अहिले लेफ्टका शक्तिहरूले लिएर गएका छन् क्या। जातीय पहिचान, यो क्षेत्रीय पहिचान भनेर त कन्जर्भेटिभले उठाउने मुद्दा हो, उनीहरूले उठाइरहेका छन्। त्यसमा एउटा लिम्बू जातिबाट आएको व्यक्ति कन्जर्भेटिभ पार्टीको अध्यक्ष हुनुभएको छ। अब यो पहिचानको मुद्दा हैन र हामी त हिजोको 19 सालको संविधानले परिकल्पना गरेको सार्वभौम राजाको भावभूमिबाट आएका र त्यस्तै नेपालको राज संस्था परिकल्पना गर्ने राजनीतिक शक्ति होइनौँ। हामी शुद्ध सांस्कृतिक राष्ट्रवादी हौँ, पुँजीको स्वतन्त्रतामाथि हाम्रो ठुलो प्रतिबद्धता छ भनेर यो दुईटा कुरालाई उहाँले राम्ररी स्थापित गर्न सक्नुभयो भने अब पञ्चायतको भूतबाट बाहिर निक्लिएर एउटा कन्जर्भेटिभ शक्ति नेपालमा स्थापना हुन सक्ने सम्भावना छ। यो नितान्त उहाँको अब वैयक्तिक दृष्टिकोण र उहाँको टिमको दृष्टिकोण कसरी अगाडि सम्प्रेषित भएर जान्छ त्यसमा निर्भर हुने कुरा हो। यो विशुद्ध फ्युचरिस्टिक कुरा हो उहाँको बारेमा। उहाँकै अतीतको कारणले र उहाँको अतीतको कारणले त्यति धेरै उहाँलाई चाहिँ अहिले टिप्पणी गरिहाल्ने परिस्थिति छैन। तर उहाँले एउटा नेपालको कन्जर्भेटिभ जनमतको कित्तामा एउटा ठुलो आश चाहिँ निर्माण गर्नुभएको छ। उहाँको आगमनले निर्माण भएको छ। अब तेस्रो रह्यो नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसको चाहिँ अब एमालेको जस्तो एकदमै त पनि रहेन होइन। नेपाली कङ्ग्रेसको एउटा ब्युटिफुल परिस्थिति के रह्यो भने विशुद्ध प्रजातान्त्रिक अभ्यास भयो र जुन अंशबन्डा गरिएको थियो नि त पहिले महाधिवेशन प्रतिनिधिहरूलाई, त्यो अंशबन्डा गरिए जस्तो त्यो एकदम लिस्ट हेरेर चाहिँ प्रतिनिधिहरूले मत हालेन। विशुद्ध यो एकदमै डेमोक्रेटिक प्र्याक्टिस भयो नेपाली कङ्ग्रेसभित्र। त्यसै अनुसार नेपाली कङ्ग्रेसको नेतृत्वहरू आएको छ। त्यो एउटा चाहिँ ब्युटिफुल अभ्यास भयो। तर यो अभ्यास हुने क्रममा यस्ता अभ्यास पहिले पनि भएको हो नेपाली कङ्ग्रेसमा, यो पहिलोचोटि पनि होइन। तर योभन्दा पहिले चाहिँ यस्ता अभ्यास हुँदाखेरि एकअर्काका विरुद्ध यो हदसम्मका छिचरा दुच्छर है शब्दहरू चाहिँ प्रयोग हुँदैन थिए नेपाली कङ्ग्रेसमा।
एउटा शाब्दिक र भाषिक भद्रतालाई कायम गरेर नेपाली काङ्ग्रेसका महाधिवेशनमा निर्वाचनहरू हुने गर्थे। तर यसपालि त सञ्जाल र सञ्चारलाई हेर्दाखेरि एकदमै तल्लो स्तरमा गएर नेपाली काङ्ग्रेसका एकअर्का लबी विरुद्ध चाहिँ एकअर्का उम्मेदवारका विरुद्ध उत्रिने काम भयो, शब्दहरू प्रयोग गर्ने काम भयो। यो चाहिँ यसले चाहिँ मलाई व्यथित तुल्याएको छ। यो एकदमै संस्कारविहीन कुराहरू जो देख्नमा आए र अहिले पनि देखिरहेका छन्। यसले कता कता कम्युनिस्टहरूसित सहकार्य गर्दा गर्दै कम्युनिस्टहरूले जुन एकअर्का विरुद्ध अत्यन्त तल्लो स्तरका दलाल भन्ने होइन अथवा गाली भनौँ न शब्द तुच्छ गालीहरू भएका सबै तुच्छ गालीहरू जो गर्ने गर्छन् त्यही हदसम्मको लगभग त्यही लाइनमा काङ्ग्रेस हिँड्यो कि त्यस्तो परिस्थिति देखियो। यसले चाहिँ अलिकति खराब सङ्केतहरू गर्यो। एउटा अब दस्तावेजी हिसाबले काङ्ग्रेसले केही पनि अब काङ्ग्रेसको टिप्पणी गर्ने ठाउँ छैन गरेन। यसले एउटा सङ्केत के चाहिँ गर्यो भने खास गरिकन विश्वप्रकाश शर्मा र गगन थापाको इन्ट्रीले र धनराज गुरुङको इन्ट्रीले नेपाली काङ्ग्रेसमा एउटा दुविधा थियो। के दुविधा थियो भने अब यो संविधानलाई पुरा ओन नगरी कुनै पनि बेलामा रेट्रो गियरमा गएर यो संविधानलाई नै विस्थापित गरेर अर्को परिस्थितिमा पनि नेपाली काङ्ग्रेसले नेतृत्व गर्छ कि भन्ने जुन शङ्का थियो त्यसले चाहिँ त्यो शङ्का लगभग उहाँहरूको इन्ट्रीले निवारण भएको छ र नेपाली काङ्ग्रेस अब यो संविधानलाई कन्जर्भेटिभ जनमतलाई पनि सम्बोधन गर्ने गरी संशोधन होइन कि यसलाई ओनरसिप लिएर अब नेपाली काङ्ग्रेस ठ्याक्कै यही फर्मेटमा अगाडि बढ्छ भन्नेको लक्षण चाहिँ त्यहाँबाट नेपाली काङ्ग्रेसभित्र कन्जर्भेटिभ जनमतमा आउनुपर्छ भन्ने जुन प्रकारको थियो। शेरबहादुरजी न्युट्रल र त्यो कन्जर्भेटिभ जनमतमा आउनुपर्छ भन्ने मत चाहिँ कता कता कमजोर भयो। तर त्यो कमजोर हुँदाखेरि फेरि अर्को परिदृश्य देखियो। नयाँ अनुहारहरू आएको हुनाले त्यो मत कमजोर गरेको देखियो, परिस्थिति देखियो। तर यसले 12 बुँदेमा एक्टिभ रोल खेल्ने नेपाली काङ्ग्रेसभित्रका पात्रहरूलाई फेरि पाखा लगाएको पर्यो। यो बडो अब यसलाई पनि भविष्यलाई छोडिदिनुपर्छ कि यो पार्टी कसरी अगाडि बढ्ला भन्ने। काङ्ग्रेस पनि भविष्यलाई छोडिदिने परिस्थिति जसरी राप्रपालाई भविष्यमा छोडिदिने परिस्थिति निर्माण भयो। किनभने शेरबहादुरजीको अब लामो उमेर होस् बायोलोजिकल्ली बोल्दाखेरि पनि र उहाँले विगतमा लिएका नीतिहरूलाई लेख्दाखेरि पनि उहाँ चाहिँ सत्ता राजनीति र सत्ता व्यवस्थापनमा त पोख्त व्यक्ति नै हो। तर सिद्धान्त व्यवस्थापनलाई त्यत्रो धेरै सरोकार राख्ने व्यक्ति होइन। यद्यपि प्रजातन्त्रप्रतिको उहाँको प्रतिबद्धता चाहिँ शङ्काको घेराभित्र छैन है। तर अरू कुरामा त्यत्रो चाहिँ सरोकार राख्ने व्यक्ति होइन। अब गगन थापा विश्वप्रकाशहरू भने चाहिँ धर्मनिरपेक्षता गणतन्त्र सङ्घीयतामा गम्भीर सरोकार र समर्थन गर्ने व्यक्तिहरू धनराजीहरू। त्यसकारण यो स्थिति स्थापित पनि भएको देखियो। तर यो सबै 12 बुँदेकै भावभूमिमा आएको हुनाले 12 बुँदेका सूत्रधारहरू चाहिँ फेरि पाखा लागे भनेर भनिसक्नु है। अनि अब हेरौँ नेपाली काङ्ग्रेस पनि कुन गन्तव्यमा जान्छ। तर अब नेपाली काङ्ग्रेस बिस्तारै सांस्कृतिक राष्ट्रियता र यो संविधानलाई तात्विक जुन माओवादीका एजेन्डामा स्थापित संविधानलाई तात्विक परिवर्तन गरेर अलिकति प्रो कन्जर्भेटिभ संविधान बनाउनु पर्छ भन्ने पक्षमा चाहिँ नेपाली काङ्ग्रेस जाने परिस्थिति तुरुन्तका लागि निर्माण नभएको देखियो है। अब रह्यो माओवादी। अब माओवादीमा चाहिँ अब गम्भीर मलाई सबभन्दा अचम्मको विषय लागेको छ। यो मैले काहीँ अरू ठाउँ पनि उठाइसकेको छु। दुईटा विषयलाई लिएर म त्यहाँ अलिकति गम्भीर भएँ माओवादीको। म सत्तारूढ दलको अध्यक्ष प्रचण्डजी यो अहिलेको संविधान भन्नुहोस् अथवा 12 बुँदे सहमति पछाडिको उहाँको अवतरण भनेको सङ्घीयता धर्मनिरपेक्षता सबै कुराहरू उहाँका आए नि त। त्यसको बदलामा उहाँले स्वीकार गरेको भने बहुदलीय संसदीय व्यवस्था हो नि त होइन। गिभ एन्ड टेकमा काङ्ग्रेस र एमाले आफ्नो पुरानो सिद्धान्त बमोजिम अब एमाले पनि 50-50 काङ्ग्रेसले चाहिँ आफ्नो पुरानो सिद्धान्त बमोजिम सबै कुरो माओवादीले भनेको मानेर बहुदलीय संसदीय व्यवस्था मात्रै राखे होइन त संविधानमा। भने यसलाई पनि अब संविधान भने पनि 2/3 परिवर्तनशील छ। आफूलाई एकदम पहिलो पार्टी बनाउँछु सारा कुराहरू गर्ने
सारा अहिलेसम्म 12-13वटा सरकार जुन 63 साल पछाडि बने सबै प्रचण्डका भूमिकाबाट बनेका छन्। कुनै न कुनै 62-63 काङ्ग्रेस 6वटा सरकारमा, एमाले 8वटा सरकारमा, 12वटा सरकारमा कि कतिमा भनेको अस्ति तथ्याङ्क निक्लिरहेको थियो होइन। त्यो सङ्ख्या 15 वर्षको हाराहारीमा 11 वर्ष त माओवादी कतै न कतै भूमिकामा सत्तामा छ। सबैलाई उहाँले चाहिँ एक ठाउँ लिएर आएको र मैले जोडेको छु भनेर र गिरिजाप्रसाद पछाडिको मै हो भनेर उहाँले दाबी पनि गर्नुभएको छ। त्यस्तो नेताले 2/3 बहुमतबाट संविधानमा अमुक अमुक संशोधन गर्नुपर्ने छ नभनेर सडकबाट संविधान संशोधन गर्छु संविधान परिवर्तन गर्छु भन्ने कुरा के हो? र प्रजातन्त्रको लागि यत्रो सङ्घर्ष गरेको इतिहास भएको नेपाली कङ्ग्रेस त्यसमा प्रतिक्रिया शून्य हुनु भनेको के हो? यो सबभन्दा गम्भीर र मलाई चाहिँ आपत्ति। जिन्दगीभर प्रजातन्त्रका लागि लडेको व्यक्ति भएको हुनाले मलाई चाहिँ सबभन्दा आपत्तिको विषय हो। आपत्तिको विषय हो माओवादीले सडकबाट संविधान संशोधन गर्छु भन्नु आपत्तिको विषय। कांग्रेस जस्तो पार्टी नबोल्नु। यो संविधानका धेरै कुराहरूप्रति मेरो गम्भीर असहमति छ। म यसलाई चाहिँ मतलब कुनै प्रकारको अनुमोदन गर्दिनँ यो संविधानलाई भनेर यसको गर्भमा के छ भन्ने कुरो सार्वजनिक हुने बित्तिकै लेख लेखेर र सञ्चार माध्यममा बोलेको मान्छे हो। तर पनि यसले कमसेकम बहुदलीय संसदीय प्रजातन्त्र, वाक प्रकाशन स्वतन्त्रताहरू, प्रजातन्त्रका मूल मर्महरू, हाम्रा सांस्कृतिक कुराहरूलाई विसर्जन गरे पनि हाम्रा प्रजातन्त्रका केही मूल मर्महरू त यसले अङ्गीकार गरेको छ नि त। अब प्रचण्डजीले यसलाई सडकबाट बलात् संशोधन गर्नु भनेको मतलब के हो? यसको अर्थ त उहाँले अहिलेसम्म पार्टीका कार्यकर्तालाई वकालत गर्दै आएको र पार्टीका कार्यकर्ता र आफूभन्दा पछिल्ला नेताहरूलाई देखाउँदै आएको सपनामा जनवादी केन्द्रीयता बाहेक त सबै यसले दिएको छ। बाँकी रह्यो के भने पहिचानको आधारमा राजनीतिक पुनर्संरचना। त्यो त कम्युनिस्टहरूको मुद्दै होइन, त्यो त कन्जर्भेटिभहरूको मुद्दा हो। मार्क्सवाद त यसै पनि के त मान्छेले त मार्क्सवादले त कहाँ नस्ल चिन्छ, कहाँ संस्कृति चिन्छ, त्यसले त साइनुधरि चिन्दैन। मार्क्सवादले त हालेर पोथी बाहेक चिन्दैन भने त्यो पहिचानको कुरा, संस्कृतिको कुरा होइन, नस्लको पहिचानको रूपमा, नस्ल भेदको कुरा होइन, नस्लको पहिचानको रूपमा चाहिँ संसारभरि हरेकको अलग अलग पहिचान चाहिँ रिकग्नाइज हुनुपर्छ भने त कन्जर्भेटिभ मुद्दा हो। भने उहाँले त्यो भने त उनीहरूले ट्याक्टिकल्ली स्ट्राटेजिकल्ली लिइरहेका छन् भनेर बुझ्न गाह्रो छैन यो पहिचानको कुरा। भनेपछि उहाँले अहिलेसम्म प्राप्त नगरेको भने त जनवादी केन्द्रीयता मात्रै हो कि अब जनवादी केन्द्रीयता हामीलाई चाहिँ अब लागू गर्छ पार्टीको मुद्दा हो भनेर त्यो मलाई आपत्तिको विषय हो। र नेपाली कङ्ग्रेस जस्तो र राप्रपा राजेन्द्र लिङ्गदेन, आखिर प्रजातन्त्र राजेन्द्र लिङ्गदेनलाई पनि चाहियो होला नि। उहाँहरू पनि अहिलेसम्म चाहिँ प्रतिक्रिया शून्य हुनु भनेको र नेपालको प्रजातन्त्रको लागि जहिले तहिले रखवाली गर्छु भन्ने कथित नागरिक समाज पनि अहिलेसम्म प्रतिक्रिया शून्य हुनु भनेको चाहिँ बडो नेपालको अहिले जुन प्रजातान्त्रिक वातावरणको यसमा बुलन्द आवाज उठाउनु पर्थ्यो कांग्रेस, राप्रपा लगायत नागरिक समाजले भन्ने यहाँको यो विषयमा यहाँको गम्भीर आपत्ति हो। मेरो त व्यक्तिगत रूपमा गम्भीर आपत्ति छ। म नागरिक समाज, म त फुटकर मान्छे है, फुटकर मान्छे भए पनि मलाई प्रजातन्त्र त चाहियो। मसित कुनै संगठन छैन, नागरिक समाज जस्तो लुज फोरम पनि छैन। तर तपाईँकै सञ्चार माध्यमबाट यसप्रति मेरो घनघोर आपत्ति छ भन्ने विषय हो। एउटा विषय यो भयो, यो उहाँको दस्तावेजीय हिसाबले है। अब दोस्रो कुरो नेपालको आर्थिक विकास। अहिले आर्थिक रूपले कति हामीहरू सकसपूर्ण अवस्थामा छौँ। अर्थ मन्त्रालयको नेतृत्व माओवादीले लिइरहेको छ। अर्थमन्त्रीजी सकसपहरू भनिराख्नु भएको छ। त्यही अवस्थामा अर्थमन्त्रीजीकै नेताले वित्तीय साम्राज्यवादको कुरा गर्नु भएको छ होइन। र संसारभरिका नेपाल आफ्नो पुँजीले मात्रै विकसित हुने अवस्था छैन। अहिलेसम्म जति विकसित भएर आयौँ यो पनि हाम्रो पुँजीले विकसित भएको होइन। हाम्रो पुँजीले त साधारण खर्च पनि बेहोरिरहेको छैन। सबै त राष्ट्रको पनि लस एन्ड प्रफिट त बजेटमा आइरहेको छ त। हाम्रो कति राजस्व उठ्छ? बाँकी विकास खर्च भनेको त के अनुदान कि कर्जा कि आन्तरिक कर्जामा निर्भर छ। हाम्रो राजस्वले धान्दैन। त्यो अवस्थामा पनि अहिले जुन प्रकारको वित्तीय सङ्कटहरू आइरहेका छन्, अब क्रेडिट क्रन्चले ब्याङ्कहरू सताइरहेका छन् भने
यो अवस्थामा वित्तीय साम्राज्यवाद भनेर अन्तर्राष्ट्रिय पुँजीको नेपालभित्रको आगमनका सम्भावनाहरूलाई जसरी उहाँले थर्काउनु भएको छ, लौरो देखाउनु भएको छ, कोर्रा देखाउनु भएको छ, यसले झन् अब हामीलाई गम्भीर चाहिँ मतलब वित्तीय सङ्कटतिर र आर्थिक सङ्कटतिर धकेल्ने परिस्थिति निर्माण भएको छ। त्यो उहाँले भनेको कसलाई? एक संसारमा अहिले वित्तीय रूपले आर्थिक रूपले हेर्ने हो भने ब्याङ्किङ प्रणालीको नियन्त्रित्व अमेरिकासित छ, होइन? र सेवा र वस्तु बेचेर सबभन्दा बढी पैसो केन्द्रित गर्ने चाइना छ। यहाँसम्म कि अमेरिकाको सार्वभौम जहाज सोभेरियन बन्ड पनि सबभन्दा बढी खरिद गरेर चाहिँ मतलब आफूलाई समृद्धशाली बनाउने चाइना छ। अनि त वित्तीय साम्राज्यवाद उहाँले चाइनालाई भनेको कि अमेरिकालाई भनेको, कसलाई भनेको? त्यो स्पष्ट यसरी भन्न पर्यो नि त। यसरी यो यस्ता प्रकारका एकदम अपरिभाषित पुँजीलाई थर्काउने, पुँजीको स्वतन्त्र प्रवाहलाई थर्काउने, आर्थिक विकासलाई प्रभावित गर्ने, तर ठ्याक्कै उत्तर पनि नभएका विषय भनेर जनतालाई अलमलमा पार्ने र राष्ट्रको आर्थिक विकासलाई अवरुद्ध गर्ने त्यो कदको नेताले भन्न मिल्दैन। यो कुरो अहिलेसम्म किन काङ्ग्रेसीहरू र यो सारा यो स्वतन्त्र प्रजातन्त्र भन्नेहरूले यो कुरो उठाइरहेका छैन? स्वतन्त्रता, पुँजीको स्वतन्त्रता पनि स्वतन्त्रता हो कि होइन? स्पष्ट बोलिदिनु पर्यो नि, स्पष्ट बोलिदिनु पर्यो। यो दुईटा कुरा चाहिँ माओवादीको दस्तावेजमा मेरो गम्भीर आपत्ति छ, एकदम गम्भीर आपत्ति छ। यद्यपि है महाधिवेशनमा दस्तावेजीय रूपमा त टिप्पणी गर्ने त्यही हो, टिप्पणीमा मैले यही गरेँ है। अरू कुरो भनेको कम्युनिस्टका स्ट्यान्डर्ड फर्म्याटहरूका कुरा छन्, उता आदत चाहिँ मजबुर कुराहरू छन्, त्यसमा मेरो कुनै टिप्पणी छैन। बहुलवाद मान्दिनँ भन्दाखेरि हेर्नुहोस् है, फेरि बहुलवाद नमान्ने एक आइडेन्टिटीको कुरा गर्ने, योभन्दा ठुलो कन्ट्राडिक्सन केही हुन्छ? आइडेन्टिटीको कुरा गर्छ त्यो मान्छे। अब यस्ता फरेब छन्, अब यस्ता फरेबहरूलाई पत्याएर मान्छेले नेता बनाइदिएका छन्, अब के गर्न सक्छु होइन? र यी दुईटा कुरामा चाहिँ मेरो गम्भीर आपत्ति हो र यसमा नेपाली कङ्ग्रेस प्रतिक्रिया सुन्ने भएर बस्न पाउँदैन। यहाँको खबरदारी प्रजातन्त्रका लागि सङ्घर्ष गरेको, प्रजातन्त्र मुलुकका लागि अपरिहार्य छ ठान्ने एउटा फुटकर स्वतन्त्र नागरिकको आवाज हो। यी त भयो महाधिवेशनका समग्र समीक्षा गर्दै गर्दा के भयो भन्ने कुरा भयो। के उठ्या थियो भने प्रसङ्ग, अब यी दलहरू र यी शीर्ष नेताहरू जो 47देखि कुनै न कुनै भूमिकामा पार्टीको शीर्ष तहमै वरिपरि घुमिरहेका व्यक्तिहरू छन्, जो अहिले पनि नेतृत्वमा, पार्टीको नेतृत्वमा आइरहे। यिनीहरूले निकास दिन सकेनन्, देशलाई विकास पनि दिन सकेनन् भन्दा भन्दै पनि फेरि त्यही पात्र, त्यही नेतृत्वमा दोहोरिनुलाई कसरी हेर्ने? यसलाई सकारात्मक मान्छेलाई के हुँदो रहेछ भने राप्रपा बाहेक त त्यही देखियो हामीले। मान्छेको मनोविज्ञान नै एउटै चाहिँ दृश्यलाई बारम्बार हेर्नका लागि रुचाउँदैन है। तर यसको सकारात्मक र नकारात्मक पक्ष, मानिसको पपुलिजमको आधारमा पर्सेप्सन गर्दा, पपुलिजमको आधारमा अथवा लोकप्रियता भन्नुहोस् है, चेन्ज अफ टेस्ट भन्छ, न्यू टेस्ट इन टाउन खोज्छ नि मान्छेले, त्यसको आधारमा यसलाई सकारात्मक रूपमा लिन सकिँदैन। तर केही दुनियाँमा यस्ता उदाहरणहरू छन्, फुत्त निक्लिएको लिडरसिपबाट पनि देशहरू दुर्घटना भएको छ है। तपाईँले जर्जियामा जिभियात गाम्सा कोर्दियाको पालादेखि तपाईँ भनौँ न, मैले चेतना समाजदेखि के इतिहास भन्दा मैले भोगेकै कुराहरू मात्रै भन्छु, इतिहासका क्लासिकल कुरा भन्दा जर्जियादेखि लिएर अहिले पछिल्लो अध्यायमा एउटा चाहिँ हास्य कलाकारलाई पपुलिजमको आधारमा युक्रेनमा स्थापित गरियो। त्यस्तै गरेर नयाँ फुत्त कोही युनिभर्सिटीबाट निक्लिएका नेताहरू, कहाँबाट निक्लिएका नेताहरूले मुलुकलाई, त्यो बोरिस एल्सिनदेखि नै भन्नु न, बरु अलिअलि क्यारियर पोलिटिसियन थिए बोरिस एल्सिन त, त्यहाँदेखिकै स्थिति हेर्नु भने फुत्त निक्लिएको नेताले पनि अनुभव बिना सडकीय पपुलिजमको आधारमा आएका नेताले पनि धेरै ठाउँ देशलाई दुर्घटना पारेको अवस्था छ। त्यसका लामो समयको पोलिटिकल क्यारियर र पोलिटिकल अनुभवले देशलाई दुर्घटनामा चाहिँ पारिहाल्दैन, अलिकति एउटा भरोसायोग्य वातावरण निर्माण गर्छ। तुरुन्त पपुलर कुरा केही नगर्ला तर देशलाई दुर्घटना पनि पार्दैन। त्यस राजनीति भने के भने पपुलिजममा मात्रै दोहोरेर हिँडेर पनि हुँदैन। हेर्नुहोस्, त्यो रिस्क लिन सक्नुपर्छ।
अहिलेको नेताहरू चाहिँ आफूले न्यारेटिभ सेट गर्न नसकेर सडकको न्यारेटिभले नेपालको राजनैतिक वातावरण र जनमनोविज्ञानलाई नियन्त्रण गरिरहेको हुनाले तपाईँले लामो समयदेखि भोगिरहेका नेताहरूलाई अलिकति अलोकप्रिय पनि ठान्नु भएको छ। तर त्यति अधिक पनि होइन है, आखिर त्यति अधिक पनि होइन, त्यति धेरै पनि होइन। र उहाँहरूको अनुभव, उहाँहरूका सित सैद्धान्तिक रूपमा केही कुरा मेरा पनि असहमति छन्, तपाईँका पनि असहमति छन्, तर पनि राजनीतिक नेतृत्वमा यस मानेमा चाहिँ मलाई नेपाली कङ्ग्रेसको यसपालिको नेतृत्व चाहिँ ठिक पनि लागेको छ कि उपल्लो नेतृत्वलाई, अनुभवलाई पनि रिकग्नाइज गर्यो। राज्य व्यवस्थापन भनेको त्यति सहज छैन र तिमीहरूले चाहिँ भाषण ठोके जस्तो र जनतालाई ताली पड्काए जस्तो सहज पनि छैन भन्ने त्यो स्थितिलाई पनि स्थापित गरिदियो। र भोलि निर्वाचनमा जाँदाखेरि कम्युनिस्टहरूलाई त फेस गर्नु पर्यो नि काङ्ग्रेसले, फेस गर्नका लागि पपुलर फेसहरू पनि अगाडि लिएर आइदियो। त्यस मानेमा चाहिँ नेपाली कङ्ग्रेसको यो महाधिवेशनको जुन एउटा सौन्दर्यता निर्वाचनको त अभिमत जुन हो त्यो चाहिँ अलिकति म्याच्योर्ड अभिमत हो होइन, यो खल्ती अभिमत चाहिँ होइन होइन, त म्याच्योर्ड अभिमत चाहिँ हो। अब हजुर यो प्रसङ्गलाई एकातर्फ थन्क्यौँ। अहिले चर्चाको विषय एमसीसीतिर प्रवेश। हजुर, प्रधानमन्त्रीले के भनिदिनु भयो भने एमसीसी पास गर्नुपर्छ, गर्छु भनिदिनु भयो। माओवादीकै अधिवेशनको उद्घाटन सत्रमा उहाँले बोलेको कुरा त तिमीहरू कसैले पढाएको छैन, यसमा के छ र गर्नु नपर्ने भन्ने जस्तो किसिमको अभिव्यक्ति दिनु। उहाँले चाहिँ तिमीले कसैले पढाएको छैन भनेर उहाँले जुन भन्नुभयो केहीलाई सत्य हो, किनभने नाम नलिउँ के यही बिचमा यही विषयलाई लिएर प्रधानमन्त्रीजी लगायत नेपालका शीर्षस्थ नेताहरूसित मेरो केही चाहिँ मतलब वार्ताहरू भएका कुराकानी भएका छन्। म व्यावसायिक क्षेत्रको पनि मान्छे र राष्ट्रको हित, आर्थिक हित के हो भन्ने कुरा चाहिँ राम्ररी बुझेको मान्छे। हेर्नुहोस्, मैले बारम्बार एउटा शब्द भन्ने जस्तो मैले जीवनमा एउटा प्रोजेक्ट पनि नेतृत्व नगरेका, सक्सेस अथवा अनसक्सेस प्रोजेक्ट अनसक्सेस पनि हुनसक्छ, सक्सेस अथवा अनसक्सेस हिस्ट्री केही नभएका मान्छेहरूले भारी भरकम एकाडेमिक चाहिँ मतलब डिग्री मात्रै अगाडि देखाएर उनीहरूलाई विज्ञ भनेर जुन चाहिँ मतलब हामीहरूले तिनीहरूलाई चाहिँ विज्ञ भनेर मानिदिने र उनीहरूको विज्ञतालाई विश्वास गरेर देश दुर्घटनाको धेरैचोटि भइसक्यो। म त्यस्तो होइन, मसित भारी भरकम डिग्री केही पनि छैन। तर मैले नेपालको आर्थिक क्रियाकलापमा यति लामो समयदेखि म उमेरको हिसाबले म आफै संलग्न छु र मलाई नेपालको आर्थिक विकासका एक एक पीडाहरू भोगेको मान्छे हुँ। मेरा सक्सेस र अनसक्सेस स्टोरीहरू प्रशस्त छन्। त्यसकारण यो के हो भन्ने मैले राम्ररी बुझेको छु। त बुझेर बुझ चाहेका मान्छे पनि प्रधानमन्त्रीले त्यहाँ भनिदिनु भएको भए त सुनमा सुगन्ध हुन्थ्यो नभए। र त्यो पढ्दाखेरि केही शीर्षस्थ नेतृत्वमा रहेका मान्छेहरूले त्यो एमसीसीको बारेकोमा गरेका टिप्पणीहरूबाट म आफै लज्जित पनि भएको छु। उहाँहरू कति अनभिज्ञ हुनुहुन्छ भनेर लज्जाबोध छ यहाँलाई। मलाई लज्जा उहाँहरूको ज्ञानको स्तर देखेर। र एक थरी जसले सबै कुरा बुझेका छन् तर काहीँ कसैको स्वार्थमा परिचालित र के हुँदो रहेछ भने जो मान्छे परिचालित परिपालित छ र जिन्दगीभर पैसाको लागि मात्रै केही काम गर्यो, पैसाको स्वार्थले मात्रै, पैसालाई कर्मको रूपमा कमाएर यो राज्यलाई कर पनि निर्माण गर्नुपर्छ र देशलाई चाहिँ रोजगारीको अवसर पनि निर्माण गर्नुपर्छ, यो पनि एउटा कर्मको क्षेत्र हो भनेर होइन। जागिरे वृत्तिबाट कमायो होला अथवा चाहिँ मतलब होइन पर्दा पछाडिको लेनदेनबाट गर्यो। त्यस्ता मान्छेले चाहिँ सबैलाई के भने यो पनि त्यस्तै अनुचित लाभबाट मात्रै परिचालित हुन्छ है भनेर सोच्दा रहेछन् है। जो मान्छे कोही त बुझेका मान्छे नबोलिदिएको अवस्था पनि छ। लेखनाथजीको भर्खरै शिरोमणि लेखनाथ पौडेलको भर्खरै जयन्ती गयो। उहाँले भने यो सारा सृष्टि दोषी विधि दोषी नभए आफ्नो दृष्टि दोषी, आफ्नो दृष्टि दोष भएका मान्छेले सबैलाई दोषी देखायो। अन्यथा यसमा कोही पनि यसको सबभन्दा ठुलो समस्या भने इट इज टु ट्रान्सपरेन्ट।
धेरै मान्छेले भनिसकेका छन्। यसमा केही छैन। प्रधानमन्त्रीले जे भन्नुभएको कुरालाई म इन्डोर्स गर्छु, तर उहाँको समस्या के छ भने अब हेर्नुहोस्, एकातिर प्रचण्डजी हुनुहुन्छ, प्रचण्डजीसँग देवगुरुङ हुनुहुन्छ। अब एकातिर माधव नेपालजी हुनुहुन्छ, माधव नेपालजीले साध्यबहादुर भण्डारीजीहरूलाई चाहिँ भर्खर इन्ट्री गराउनु भएको छ। यो विलोम अवस्था जसलाई इन्डियाको आई पनि मन पर्दैन, युएसए को यु पनि मन पर्दैन, हुन सक्थ्यो भने यी दुईटा अल्फाबेटलाई खाएर 24 वटाको मात्रै अङ्ग्रेजी वर्णमाला बन्नुपर्छ भन्ने हदसम्मको आग्रह राख्ने व्यक्तिहरूलाई आफ्नो सत्ताको कङ्ग्लोमरेटभित्र राखेर उहाँले यो मुद्दालाई कसरी सम्बोधन गर्न सक्नुहुन्छ? सबभन्दा ठुलो चुनौती यहाँनिर छ उहाँलाई, है यो चुनौती। अब भैपरि आएको गठजोड हो फेरि, ओलीजीले संसद विघटन गरिदिएपछि भैपरि आएको र अचम्मको विषय के छ भने माधव नेपालजी र प्रचण्डजीले जतिखेर शेरबहादुरजीलाई प्रधानमन्त्री प्रस्ताव गर्नुभयो, शेरबहादुरजीको विदेश नीति र शेरबहादुरजीको एमसिसी माथिको स्ट्यान्ड थाहा नभएर त गरे आएन। उहाँमाथि जुन प्रकारको अहिले घात भइरहेको छ, यो घातलाई को विरुद्ध स्ट्यान्ड लिएर पार्लियामेन्टमा यो आऊ यस र नो ती भन, किनभने राज्यले सम्झौता गरेर यो पार्लियामेन्टको जुरिडिक्सनमा पुर्याइसकेको छ एक, र तपाईँले संविधान बनाउँदाखेरि पनि यस्ता प्रकारको प्रकृतिका सम्झौताहरू पार्लियामेन्टको सिम्पल मेजोरिटीबाट पास तपाईँले लेख्नु भएको छ। तपाईँ र मैले लेखा त होइन नि संविधान, उहाँहरूले लेख्या हो। त्यतिखेर के अनि पार्लियामेन्टमा गयो भनेर उहाँ लेख्नेहरूले किन आपत्ति जनाएको अहिले? यो कुरामा प्रधानमन्त्रीजीले जुन स्ट्यान्ड लिएर अहिले प्रकार वास्तवमा आफ्ना सत्ता साझेदारहरूलाई जसरी उहाँले चाहिँ त डिक्टेट गर्ने अथवा सबैले बुझ्ने भाषामा पेल्न पनि पर्थ्यो, किनभने यो यसरी तपाईँहरू चाहिँ कमिटमेन्टभन्दा बाहिर जान सक्नुहुन्न भनेर माधव नेपालजी र प्रचण्डजीलाई भन्न सक्नु पर्छ। उहाँले भित्र भन्नुभयो भने मलाई थाहा छैन, तर सार्वजनिक रूपमा त भनेको मैले प्राप्त गरेको छैन। त्यसकारण उहाँलाई यो गम्भीर समस्या एउटा त छँदैछ। अब दक्षिण व्यवस्थापनको पनि त्यतिकै समस्या छ। दक्षिणका सरकार क्लियर छन्, त्यो सरकारमा आफ्नै पार्टीभित्रको अहिलेको नेतृत्व जसरी अपग्रेड भइरहेछ आयो, खास गरिकन महामन्त्री र उपाध्यक्ष जो मान्छेहरू आउनुभयो, उहाँहरूको आगमनले भारतको जुन कन्जर्भेटिभ कित्ताको सरकार छ उसको नेपालबाट परिवर्तन हुने अपेक्षा जुन छ त्यो अपेक्षालाई सम्बोधन गर्दैन, त्यो आफ्ना ठाउँमा छ गर्दैन। अब अर्कापट्टि समस्या के छ भने आफ्नो सत्ताको गठजोड छ, त्यो चाहिँ बताउ जहिले पनि एन्टी इन्डियनिजम नेसनलिजमलाई अहिले पनि अब चुनावमा बेच्नका लागि तयार भएर बसेको अवस्था छ। त्यो अवस्थामा इन्डियासित जुन छिमेकीको रूपमा हाम्रा लम्बित र विवादित विषयहरू अहिले छन्, ती विषयलाई उहाँले नछै आउनुभयो भने पनि बातै लाग्ने, छुँदा पनि बातै लाग्ने, किनभने समाधान त हुँदैन, बातै लाग्ने अवस्थामा उहाँ अर्को दराबमा पर्नु भएको छ। देउबा बाध्यात्मक अवस्थामा यो दुईटै बाध्यात्मक अवस्थामा हो उसो भए यो दुईटै धरापबाट उहाँले आफूलाई कसरी निकाल्नुहुन्छ? उहाँको पनि जीवनको उत्तरार्धमा आएर सबभन्दा ठुलो परीक्षाको घडीमा शेरबहादुरजी अहिले हुनुहुन्छ। अनि एमालेको कुराकानी के हो? एमाले भित्र पनि एउटा नेतृत्व त मौन जस्तै छ, त्यसभित्र पनि केही एक दुईजना पात्रहरू मात्रै यसको विरोधमा हुनुहुन्छ। ओलीजीले चाहिँ विशुद्ध यसलाई राजनैतिक रूपले प्रयोग गरेको देखियो अहिले, अब सार्वजनिक पनि भइसक्यो होइन। भीमराजको कुरा आई डोन्ट टेक हिम सिरियसली, उहाँको कुरालाई म सिरियसली लिन्न, किन उहाँले अब ढोकाभरि डिग्री त छ उहाँको पनि, तर जुन त्यहाँका शर्त त्यो क्लजहरूको बारेमा उहाँले जस्ता प्रकारका फितला कुरा गर्दै हिँड्नु पनि त्यसले गर्दाखेरि उहाँलाई मैले सिरियसली लिन। तर उहाँको चाहिँ बोल्ने शैली, आक्रामकता, तर हिजोको दिनमा एमाले सत्तामा हुँदा यही एमसिसी प्रिय थियो उसलाई, होइन त्यो मात्रै होइन, त्यस अन्तर्गत 13-14 अरब कि कति होइन त्यो खर्च गर्ने जुन क्याबिनेटले पास गर्यो, त्यो क्याबिनेटमा उहाँ उप प्रधानमन्त्री नै हुनुहुन्थ्यो। अनि उप प्रधानमन्त्री भइसकेपछि त यसमा के भने क्याबिनेटले पास गरेपछि उहाँ अनुपस्थित भए पनि त्यसको ओनरसिप नलिने होइन, त्यस पछाडि त्यसलाई होइन म यसमा सहमत छैन भनेर त्यतिखेर उहाँले राजीनामा गरे पनि होइन। पछि कुनै यस्तो कहाँ चाहिँ त मन्त्रदान भयो उहाँलाई, अथवा
चाहिँ म त कुन कुन चाहिँ ज्ञान चक्षु खुल्यो मलाई थाहा छैन। उहाँको यसमा आक्रामकता बढेर गयो र उहाँले जुन टिप्पणीहरू गर्नुभयो त्यो टिप्पणी सर्वथा त्यहाँका उल्लेखित भाषाभन्दा बिल्कुल अलग थिए र त्यस पछाडि मैले चाहिँ उहाँको टिप्पणीहरूलाई त्यो त खासै सिरियसली नलिएको हो। अनि उहाँले एमालेको मूल प्रवाहलाई गर्नुहुन्न। एमालेमा त्यतिखेर झलनाथ खनालको नेतृत्वमा एउटा कार्यदल पनि बनेको थियो, त्यसमा भीमराव सबै बाहिर हुनुहुन्छ। एमालेमा तपाईँले एउटा राम्रो सम्झाउनु हो, यस पछाडि सम्झाउनु होला। एमालेमा बसिरहेर सूर्य चिन्हबाट चुनाव लड्न नै उहाँलाई महाभारत भइसकेको अवस्था छ भीमरावजीको। त्यसकारण अब उहाँले एमालेको मूल प्रवाहलाई नेतृत्व गर्नुहुन्न। केपी ओलीले के भन्नुहुन्छ भन्ने महत्त्वपूर्ण कुरा हो। केपी ओली एमसीसी पास गराउने अब उहाँ लाइनमा हो। यो सत्ताको कङ्ग्लोमरेटले गरेन भने म छु, सँगै बसेर गरौँ भनेर त अस्ति सार्वजनिक रूपमै आयो त्यसैले पत्याउनु पर्यो नि त मैले पनि, होइन। अब अर्को कुरा तपाईँले झलनाथजीको कमिटी भन्नुभयो नि, सबभन्दा अहिले प्रधानमन्त्रीजीसित मेरो असहमति यहाँनिर चाहिँ आयो। सरकारले सम्झौता गरिसकेको, आफै प्रधानमन्त्री हुँदाखेरि हस्ताक्षर भएको र त्यस पछाडिका सरकारहरूले पनि अविच्छिन्न उत्तराधिकारको रूपमा ग्रहण गरेर केही सानातिना संशोधनहरू गरेको, पूर्वका आफूभन्दा पहिलेका सरकारहरूको अविच्छिन्न उत्तराधिकारको रूपमा उहाँलाई सम्झौतामा हस्ताक्षर गर्ने स्थिति प्राप्त भएको। त्यो सम्झौताले काहीँ पनि नचिनेको, त्यो सम्झौताले त पार्लियामेन्ट मात्रै चिन्छ र सरकार मात्रै चिन्छ नि त, अरू चिन्दैन। सरकारले, हाम्रो सरकारले, एउटा सार्वभौम सरकारले हस्ताक्षर गरिसकेपछि त त्यसमा विबन्धन त लाग्छ नि सरकार। त्यसले नचिनेको समिति फेरि चाहिँ एउटा पार्टी यो झलनाथजीको संयोजकत्वमा उहाँले गठन गर्नुभयो। त्यसले कसरी चिन्ने? त्यो सम्झौताले पनि चिन्दैन, पार्लियामेन्ट सम्बन्धी रुल एन्ड रेगुलेसनले पनि चिन्दैन। अनि यस्तो काम किन भयो भन्ने कुरा चाहिँ म त यो कुविधानै समिति उहाँले अध्ययन गर्नु। अब अध्ययन गर्न बाँकी के छ त्यसमा? के छ, होइन? उहाँले त प्रशस्त अध्ययन गरिसकेका मान्छे के अरे झलनाथजी। अनि ज्ञानेन्द्र बहादुर कार्कीजीले अध्ययन, यसको अर्थ त के भने ज्ञानेन्द्र बहादुर कार्कीजी पनि त्यहाँ भयो, अध्ययनै नगरी हस्ताक्षर गरेका थियो त उहाँले। अनि यस्तो आफै पनि डिफेन्सिभ हुने, सो मानमर्दन किन गर्नु पर्यो? के बाध्यता भयो प्रधानमन्त्रीजीको? र यो चाहिँ बिल्कुल सम्झौताले पनि नचिनेको, संसद सम्बन्धी कानुन र व्यवस्था र कार्यविधिहरूले पनि नजानेको समिति गठन गरेर जुन अध्ययनको परिस्थिति निर्माण गर्नुभएको छ, यसले चाहिँ गर्दाखेरि उहाँको अहिलेसम्म विदेश सम्बन्धमा शेरबहादुर देउबाजीले आर्जन गर्नुभएको विश्वसनीयतामाथि कदाचित यसले प्रश्न खडा नगरोस्, मलाई मेरो सल्लाह पनि हो। यो एमसीसी हाउगुजी बनाइया हो त अब हो, यो त बिना पत्तामा गरिया हो। यसलाई स्ट्राटेजिक रूपले के हो भने खास गरिकन यसलाई के बार्गेनको लागि यसरी यो छिचरो काम गरिरहेको छ मैले पनि बुझेको छैन। तर यसले नेपालको दीर्घकालीन विश्वसनीयता, अन्तर्राष्ट्रिय कम्युनिटीमा विश्वसनीयता र डोनर एजेन्सीसँगको हाम्रो सम्बन्धहरूलाई यसले समाप्त पारिदिन्छ। त्यो अवस्थामा हामीहरू के चाहिँ हुन सक्छौँ भने अन्तर्राष्ट्रिय मुद्रा कोष, वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्क, पश्चिममा हाम्रा डोनर देशहरू, भारत लगायतलाई जसरी यसले प्रभावित पार्छ, जापान लगायतलाई जसरी यसले प्रभावित पार्छ, त्यस पछाडि हामीहरू कदाचित नो अप्सन ट्र्याप, चाइनाको नो अप्सन ट्र्यापमा त हामीहरू पर्दैनौँ। यो गम्भीर स्थिति भइरहेको छ। एमसीसी सबै जो एमसीसीका विरोध गर्छन् उनीहरूको त एउटा न्यारेटिभ छ। हाम्रो चाइना स्पष्टै हो, यहाँलाई भन्नै परेन, यहाँले एमसीसीको समर्थन गरिरहनु भएको छ। चाइनाको स्टेटको पक्षबाट मैले हेर्ने भनेको राजदूतावास र विदेश मन्त्रालय, ती दुईटाले कुनै रिजर्भेसन यहाँ व्यक्त गरिराखेको अवस्था छैन भने यी सो स्फूर्त हाम्रो चाइना भन्ने मान्छेहरूको चाहिँ मकसद के हो मैले बुझ्न सकेको छु। तर दक्षिणलाई त हतारो छ नि के एमसीसीकै कुराले। दक्षिण त हतारो सतारो केही पनि छैन दक्षिणलाई। एउटा कुरा उसले बुझ्या छ, एमसीसीको विरोध गर्नेहरूले कुन न्यारेटिभ सेट गरिरहेका छन् भन्ने बुझ्या छ है। र एमसीसीको समर्थन नगर्नेहरू मान्छेप्रति पनि
उसले कसियसली हेरेको हुन हेरेको सक्छ। तर एमसीसी भनेको उसको स्वार्थको चाहिँ कुरो होइन। उसलाई चाहिँ बरु एमसीसी दायित्वको कुरा हो। किनभने एमसीसीमा उसले समर्थन जनाएको हुनाले उसले आफ्नो शरत प्रयोग गरेर उसको एक्स्ट्रा हाई भोल्टेज र अल्ट्रा हाई भोल्टेज ट्रान्समिसन लाइनमा हाम्रो ट्रान्समिसन लाइन जोड्न दिनुपर्ने बाध्यात्मक स्थिति हिन्दुस्तानलाई निर्माण हुन्छ। जुन ट्रान्समिसन लाइनबाट हिन्दुस्तान मात्रै होइन, परिस्थितिमा बङ्गलादेश पछि चाहियो भने हामीहरू बर्मा अथवा चाहिँ म त अरूतिर पनि हामीहरू चाहिँ इनर्जी बेच्न सक्छौँ। हामीले दलका र दलभित्रका नेताहरूको कुराकानी गऱ्यौँ, तर बाहिर सडकको कुरा पनि गरौँ न। सडकमा एमसीसीको विरोधमा यति धेरै चर्को विरोध। सुन्नुहोस्, त्यो के हो भने सडकमा विरोध भनेको एक यसको पक्षमा, यो राष्ट्रको पक्षमा छ भनेर भन्ने मान्छेहरू जो चाहिँ सभ्य र अलिकति यसलाई चाहिँ मतलब निष्प्रियताका साथ कुनै प्रकारको यसप्रति स्वार्थ नराखिकन विश्लेषण गर्ने मान्छेहरू सडकमा छिचरो र दुष्ट किसिमले आउन पनि सक्दैनथे, आएनन् पनि। मौन बसेका छन्, बरु मौन बसेका होइन, अहिले त धेरै मान्छे मुखरित भएर बोलिरहेका छन्। तर जो छिचरो दुष्ट, अब हेर्नुहोस् त्यो युट्युबहरूमा तपाईँले ट्विटरमा पनि गर्नुभयो भने एक देशभक्त नेपाली यस्तै यस्तैबाट चाहिँ त्यो शब्दहरू प्रयोग गरेर त्यहाँ त्यस्ता आइडीबाट चाहिँ उनीहरूले यसलाई यसको विरुद्ध अत्यन्त तल्लो त्यहाँ त्यस्ता दुष्ट मान्छे, त्यस्तो दुष्ट असभ्य शब्दहरू प्रयोग गरिन्छ। सडकमा पनि को एक हाम्रो के अरे रोहितजी आउनुभयो, सिपी मैनालीजी आउनुभयो, सिपी गजुरेलजी आउनुभयो, अनि नेत्रविक्रम चन्दजी आउनुभयो। त्यस पछाडि हामीलाई 19 सालको जस्तो राजा चाहिन्छ, राजा सार्वभौम हो, जनता सार्वभौम होइन भन्ने मान्यता राख्ने एकदम सानो समूह छ जो लुइवादी भन्छ, लुई जस्तो राजा चाहियो भन्ने त्यस्ता मान्छेहरू केही देखिए राष्ट्रवादको नाममा होइन भने मूल प्रवाह काङ्ग्रेस, मूल प्रवाह चाहिँ अब यसको विरुद्धमै सडकमा त प्रचण्डजी चाहिँ एमसीसी चाहिँदैन भन्दाखेरि कसरी हिँड्नुभयो दृश्य तपाईँका स्पष्ट देखियो त्यति बेला। ओलीजी मूल प्रवाह, अब इभन राजेन्द्र लिङ्गदेनजी, यी कसैले पनि विरोध गरेर सडकमा प्रदर्शन गरेको नेतृत्व गरेर आएको अवस्था होइन यसमा। अब उहाँहरूलाई चाहिँ सबै कुरा चाहिँ थाहा छैन त भन्नु, तर मैले शीर्षस्थ नेताहरूको परिस्थिति बताइसक्नु। उहाँहरूले सबै अध्ययन गर्दाखेरि यो अन्यथा किसिमको छैन। त्यसकारण तपाईँले जुन सडकमा भन्नु, सडकमा यही मान्छे छन् र यदि यी जो मान्छे सडकमा आएका छन्, मान्छेहरू जुन राजनैतिक धार लिएर व्यक्तिहरू सडकमा आएका छन्, भोलि अमेरिकाले यो कम्प्याक्टमा हस्ताक्षरै नगरी ल तिमीहरूलाई यसै दिएँ है $500 मिलियन भनौँ भने पनि अमेरिकन साम्राज्यवाद मुर्दाबाद, भारतेली विस्तारवाद मुर्दाबाद भन्छन् यिनीहरूले। त्यसकारण दे आर नट द पिपुल टु बी कन्सिडर्ड। अन्तमा यिनीहरूलाई त वास्ता गर्नुपर्ने त्यो नै होइन। यो पार्लियामेन्टको विषय हो, सार्वभौम भने पार्लियामेन्ट हो, जनताले जितेको पार्लियामेन्ट हो। र यसमा के छ भने अब जहिले तैले भारत र अमेरिकाको विरुद्ध, कहिले राजाको विरुद्ध, कहिले काङ्ग्रेसको विरुद्ध यस्तै छिचरा न्यारेटिभ प्रयोग गरेर नेपालमा कम्युनिस्टहरूले चाहिँ आफ्नो औचित्यता स्थापित गरिआएका हुन् है। त्यो अब एमालेलाई अलिकति केही यसमा लिभरेज दिन्छु म। त्यसै आधारमा अब निर्वाचन आइरहेको छ, त्यो चाहिँ अमेरिका र भारतको विरुद्ध उफारेर आफूलाई केही एउटा जनमत आकर्षण गर्न सकिन्छ भन्ने झिगेदा हो यो। तर कसलाई दिने त्यसलाई? रोहितलाई दिने कि गजुरेलहरूलाई दिने कि सिपी मैनालीलाई दिने कि अब चाहिँ म त चरम दक्षिणपन्थी मण्डलीहरूलाई दिने? कसलाई दिने त्यसको विरुद्धको भोट? त्यसकारण त्यो विरोधको भोट पनि हुँदैन। यसको विरोध गर्नेहरूलाई त मेरो त चुनौती छ, एमाले र काङ्ग्रेसलाई हराएर देखाउनु नि त। अब अन्तमा छौँ, अन्तमा एउटा प्रसङ्ग जोड्नै पर्छ। हजुर, अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण हुँदैछ। यो विषयमा अनेक टिका टिप्पणी आइरहेछन्। उहाँको पत्नी अथवा काङ्ग्रेसको केन्द्रीय सदस्य आरजु देउवा राणा पनि भारतमा आउनुहुन्छ। यो बेला उत्तराखण्डको प्रमुखले हाम्रो नेपालको पश्चिम भागको केही भ्रमण गरेर पनि जानुभएको छ। यो अबको देउवाको भारत भ्रमण उठाउनु पर्ने विषय छोटोमा। अब देउवाको भारत भ्रमण समयको हिसाबले चाहिँ त्यति उपयुक्त समय चाहिँ थिएन। उहाँले भन्नुभएको भए यसलाई चाहिँ ब्याकडोर डिप्लोमेसी र डिप्लोमेसीका अरू औजारहरू प्रयोग गरेर पनि नेपाल भारतको बिचमा अगाडि बढ्न सकिने अवस्था थियो होइन, उहाँको सरकारको स्वार्थका लागि, राष्ट्रको स्वार्थका लागि।
तर अब उहाँ जाने नै परिस्थिति निर्माण भइसकेको होला। लगभग अब आरजु देउबा म्याडम देउबा उहाँ जानुको कुरालाई चाहिँ अब वैयक्तिक भ्रमणमा गएको बेला कुनै भारतको कुनै नेताहरूसित भेट भयो अनौपचारिक, त्यो ट्विटरमा अनौपचारिक रूपमा आयो, त्यसलाई नै लिएर अब धेरैवटा व्याख्या नगरौँ होइन। तर इन्ट्रेस्टिङ कलोल भट्टाचार्यजीको त बडो इन्ट्रेस्टिङ पनि थियो होइन। अब के अरे आइकोनिक फेस अफ हिन्दुत्व कि के भनेर उहाँलाई चाहिँ पोर्ट्रेट गरेको थियो, त्यो बडो गजब पनि थियो। अनि तर अहिले शेरबहादुरजीलाई एउटा अप्ठ्यारो के छ भने नेपाल र भारत बिचका लम्बित विषय त्यहाँ उठाउँदाखेरि पनि त्यसको परिणाम नदिने हुनाले नेपालभित्र नेपाली कङ्ग्रेस भारत र अमेरिकालाई जोडेर दुष्टतापूर्ण प्रहार गरेर आफूलाई घृणाका आधारमा घृणा चिन्तनका आधारमा आफ्नो जनमतको र आफ्नो राजनीतिक औचित्यता स्थापित गर्ने कित्ताबाट उहाँमाथि भयङ्कर प्रहार हुन्छ किनभने त्यसले तुरुन्तै परिणाम दिनेवाला छैन। नउठाउँदाखेरि पनि उठाएन भनेर प्रहार हुन्छ। त्यसकारण दुईटै किसिमबाट उहाँलाई चाहिँ एउटा अप्ठ्यारो परिस्थितिमा उहाँ गइरहेको यहाँको समग्र भन्दा अहिले देउवाको भारत भनौँ त्यति औचित्यपूर्ण छैन र समय सान्दर्भिक होइन कि भन्ने उहाँलाई चाहिँ भन्दा उहाँ अब औचित्यता त राज्यले स्थापित गर्ने हो, तर उहाँलाई चाहिँ निकै पेचिलो चाहिँ भन्न सक्छ, पेचिलो समयमा उहाँ जाँदै हुनुहुन्छ। हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो भनाइ राखिदिनु भयो, यहाँलाई विशेष आभार। यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शक पनि आज हामी विशेषतः भर्खरै मात्रै आफ्नो महाधिवेशन सम्पन्न गरेका राजनीतिक दलहरू र तिनीहरूको नेतृत्वसहित देखिएका नयाँ अनुहार र त्यसप्रति जनताले गर्न सक्ने आश कस्तो रहन सक्छ, यी दलहरू अब कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। साथसाथै एमसिसी र नेपालसँगको सम्बन्धका कुराहरू पनि जोड्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक तथा विदेश मामिलाका जानकार अरुण कुमार सुवेदी। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।